Okay. So please अब हल्ला नगर्नुहोस् है त तपाईँ Okay, now with the clap. Okay. So फर्स्टमा हामी पढ्नेछौँ पढ्ने बेलामा हामी यो स्क्रिनमा पढ्नेछौँ भने जब हामी स्पेस ट्राभलको संसारमा जान्छौँ पुरै हामी यो हललाई कभर गर्नेछौँ अनि हामी 4D को संसारमा जानेछौँ सो त्यति बेला तपाईँहरूलाई Okay, students. तपाईहरुको यहाँ भित्रको टाइम 1 घण्टा हो तपाईहरुको यहाँ भित्र एकैछिन मेरो कुरा सुन्नुहोस् तपाईहरुको यहाँ भित्रको टाइम 1 घण्टा हो तपाईहरु जति हल्ला गर्नुहुन्छ म टाइम त्यति नै लस गरिरहेछु अनि सपनाको राजकुमारीलाई केमा लगेर जाने ओके सो हामी मान्छे भइसकेपछि दुईटा वर्ल्डमा बाँच्छौँ इमेजिन गरेको वर्ल्ड एकदमै रमाइलो छ र यो संसारमा हरेक कुरा गर्न पोसिबल रहेको छ बट इमेजिन गरेको संसारमा हरेक कुरा गर्न पोसिबल भए सँगसँगै रियालिटी वर्ल्डमा यो कुरा पोसिबल छैन र रियालिटी वर्ल्ड बुझ्नको लागि हामीले बच्चैदेखि पढ्दै आएको नर्सरी राइमको सेकेन्ड लाइन पढ्नुहोस् त हाउ आई वान्डर वाट यु आर भन्ने लास्टमा क्वेसन मार्क दिइरहेको छ सो ताकि हामीले बच्चैदेखि पढ्दै आएको पोएमले पनि हामीलाई जेनरल रूपमा ताराहरू कस्तो हुन्छ भनेर यो कुरा सोधिरहेको छ र हामीले बच्चैदेखि पढ्दै आएको पोएमको क्वेसनको आन्सर खोज्न म तपाईँलाई रियालिटीमा ताराहरू कस्ता हुन्छन् भनेर बुझाउन आफ्नै अनुसार सँगै भिडियो देखाएर राम्रोसँग बुझाउने स्टुडेन्ट्स रियालिटीमा ताराहरू कस्ता हुने गर्छन् र ताराहरू कस्ता हुन्छन् र हामीले बच्चैदेखि पढ्दै आएको पोएमको क्वेसनको आन्सर खोज्न हामी आफ्नै अनुसार सँगै भिडियो हेरेर बुझ्नेछौँ स्टुडेन्ट्स रियालिटीमा ताराहरू कस्ता हुने गर्छन् सो सनको भिडियो हेरेर हामी रियालिटीमा ताराहरू कस्ता छन् भनेर यो कुरा बुझ्नुभन्दा अगाडि प्लिज मलाई एकैछिनको लागि भन्नुहोस् तपाईँले इमेजिन गरेको संसारमा अथवा सिम्पल टर्ममा ताराहरू भन्ने बित्तिकै के कुराहरूले बुझ्नुहुन्छ ताराहरू भनेका के होलान् भनेर चिन्नुहुन्छ ओके स्टार भनेर मात्र चिन्नु भएको छ ओके हामी सबैजनाले सिम्पल टर्ममा त ताराहरूलाई कसरी चिनेका छौँ त आकाशमा चम्किरहेका टाइनी अब्जेक्टको रूपमा चिनेको छौँ यस साइन्टिफिक रूपमा हामीले ताराहरू भनेको बुझ्नु पर्दा ताराहरू भनेका हाम्रो आकाशका यस्ता खगोलीय पिण्डहरू हुन् जुनसँग आफ्नै ओन हिट लाइट अनि ग्राभिटी हुने गर्छ एटलिस्ट तपाईँ यहाँ हुनुभएको कसैले लाइफ साइकल अफ स्टारको डायग्राम हेर्नु भएको छ कसैले पनि हेर्नु भएको छैन ओके अहिले एकैछिनमा म तपाईँलाई यो कुरा देखाउँदै अझ राम्रोसँग बुझाउँछु हामीले लाइफ साइकल अफ स्टारको डायग्राम हेर्ने बेलामा कुन कुरा थाहा पाउँछौँ भने स्टारहरू जहिले पनि दुईवटा क्याटेगोरीमा हुने गर्छन् सो फर्स्ट वान हाई म्यासिभ स्टार र सेकेन्ड वान लो म्यासिभ स्टार स्टारहरू दुईवटा क्याटेगोरीमा हुँदै गर्दा हाम्रो युनिभर्समा रहेका सबै ताराहरूलाई हामी ग्यासका म्यासिभ बल्बको रूपमा पनि लिन सक्छौँ सो किनभने हाम्रो युनिभर्समा रहेका सबै ताराहरू ग्यासले नै बनेका छन् र तीमध्ये पनि 80% देखि 90% स्टारहरू हाइड्रोजन र हिलियम ग्यास मिलेर बनेका छन् जब स्टारको कोरमा हाइड्रोजन प्लस हाइड्रोजनका एटमहरू कन्टिन्यू हिलियममा कन्भर्ट हुने क्रममा स्टारको कोरमा न्युक्लियर फ्युजन रियाक्सनको प्रोसेस स्टार्ट हुन्छ स्टुडेन्ट्स र फ्युजन रियाक्सनको प्रोसेसले गर्दा स्टारले हिट जेनेरेट गर्छ स्टारले एनर्जी रिलिज गर्छ र रातको समयमा आकाशमा ताराहरू चम्किने गर्छन् सो रातको समयमा माथि आकाशमा ताराहरू चम्किनको मेन कारण भनेको पनि स्टारमा रहेको मेन दुईटा ग्यास हाइड्रोजन अनि हिलियमका ग्यासहरूका आपसमा कोलाइड भयो हुँदाखेरि सनको सर्फेसमा अथवा स्टारको कोरमा न्युक्लियर फ्युजन रियाक्सनको प्रोसेस हुन्छ र यो फ्युजन रियाक्सनको प्रोसेसले गर्दा स्टारले हिट जेनेरेट गर्ने गर्छ र यही हिटले गर्दा रातको समयमा आकाशमा ताराहरू चम्किने गर्छन् सो रातको समयमा आकाशमा ताराहरू चम्किनको मेन कारण भनेको न्युक्लियर फ्युजन रियाक्सनबाट जेनेरेट गरेको हिटले गर्दा हो र ग्राभिटीको एनर्जीले स्टारलाई जहिले पनि कोल्याप्स गर्न खोजिरहेको हुन्छ भने हामीले के बुझ्नुपर्छ भने ग्राभिटीको एनर्जीबाट स्टारलाई कोल्याप्स हुनबाट रोक्न सक्ने एउटा मात्र एनर्जी छ त्यो हो हिट जुन स्टारले 24/7 फ्युजन रियाक्सनबाट यो हिट जेनेरेट गरिरहेको हुन्छ र मैले तपाईँलाई जेनरल रूपमा ताराहरू भनेका कस्ता हुन्छन् थोरै यो कुरा भनिसकेपछि अझ राम्रोसँग बुझाउन म तपाईँलाई आफ्नै अनुसार सँगको भिडियो देखाएर अझ राम्रोसँग बुझाउने छु Now,
You can see this is our sun. Born was 4.5 billion years ago. हाम्रो सनको जन्म आजभन्दा 4.5 बिलियन इयर्स अगाडि भएको थियो भने आजभन्दा 2.5 बिलियन इयर्स पछाडि हाम्रो सनको मृत्यु पनि हुनेछ र हामीले के बुझ्नुपर्छ भने हाम्रो सन हाम्रो आकाशमा रहेको न त यो सबैभन्दा ठुलो तारा हो न त यो सबैभन्दा चम्किलो तारा हाम्रो सन हाम्रो आकाशमा रहेको एउटा मिडियम साइज स्टार रहेको छ अनि कहिले तपाईहरुले सनको वरपर प्लानेटहरु किन घुम्ने गर्छ यो कुरा कहिले सोच्नु भएको छ भने स्टुडेन्ट्स सनको वरपर प्लानेटहरु घुम्नको मेन कारण भनेको यो सनको वरपर बलिरहेको लाइट देख्नु भएको छ यस यसलाई हामी सनको म्याग्नेटिक फिल्ड्सको नामले चिन्नुपर्छ र हाम्रो सनको म्याग्नेटिक फिल्ड्स एकदमै स्ट्रङ छ जसकारण हाम्रो सोलर सिस्टममा रहेका 8 वटा प्लानेटलाई सनले आफूतर्फ आकर्षित गर्दै एउटा सर्कल बनाउँछ यही सर्कललाई नै हामी हाम्रो सोलर सिस्टम भनेर चिन्ने गर्छौं यदि सनको म्याग्नेटिक फिल्ड्स नहुने भने कुनै पनि अब्जेक्ट सनको वरपर घुम्ने थिएन होला सायद र हामीले हाम्रो सोलर सिस्टमलाई देख्न पनि पोसिबल थिएन होला सायद र अघि मैले तपाईहरुलाई भने जस्तै हाम्रो युनिभर्समा रहेका 80% देखि 90% स्टारहरु हाइड्रोजन र हिलियम ग्यास मिलेर बनेका छन् र तीमध्ये एउटा स्टार हाम्रो सन पनि हो अनि सन पनि मेन दुईटा ग्यास मिलेर बनेको छ हाइड्रोजन एन्ड हिलियम र अघि मैले तपाईलाई भने जस्तै स्टारको कोरमा जहिले पनि न्युक्लियर फ्युजन रिएक्सनको प्रोसेस हुन्छ र सन पनि एउटा स्टार हो सनमा पनि मेन तिनै दुईटा ग्यास छन् हाइड्रोजन एन्ड हिलियम जब सनको कोरमा अथवा स्टारको कोरमा 24/7 हाइड्रोजनको एटमहरु कन्टिन्यू हिलियममा कन्भर्ट हुने बेलामा सनले न्युक्लियर फ्युजन रिएक्सनको प्रोसेस स्टार्ट गर्छ र अघि मैले तपाईलाई भनेको थिएँ फ्युजन रिएक्सनको प्रोसेसबाट स्टारले हिट जेनेरेट गर्ने गर्छ र सनले पनि सेम प्रोसेसबाट हिट जेनेरेट गर्छ र सनले यही फ्युजन रिएक्सनबाट जेनेरेट गरेको हिट हाम्रो अर्थमा आइपुग्न एक्ज्याक्ट 8 मिनेट एन्ड 20 सेकेन्डको समय लाग्ने गर्छ भने सनले डाइरेक्ट हामीलाई हिट एन्ड लाइट प्रोड्युस गर्दैन सनले प्रोड्युस गर्ने भनेको ग्यास हो जब सनमा रहेको मेन दुईटा ग्यास एक आपसमा कोलाइड भएर सनको सर्फेसमा हामी ग्यासका यस्ता ब्लास्टहरू देख्न थाल्छौँ तब हामीले अर्थमा हिट एन्ड लाइट पाउने गर्छौँ हेर्दा पनि तातो र न्यानोदेखि नै हामीलाई जीवनको अनुभव गराउने र हाम्रो जीवन अझ लामो समयसम्म चल्छ भनेर बुझाउने हाम्रो आफ्नै मेन सिक्वेन्स स्टेजमा रहेको तारा छन् आफ्नै 2.5 बिलियन इयर्स पछाडि सनमा रहेको मेन दुईटा ग्यास हाइड्रोजन र हिलियम सकिनेछ र सनलाई यस्तै कालो चिसो दुलोमा परिणत हुनेछ अनि व्हाइट ड्वार्फ स्टारमा बनिनेछ एकैछिनको लागि गेस गर्नुस् त हाम्रो सन बिनाको संसार कस्तो हुन्छ होला कालो चिसो अनि अँध्यारो विदाउट सन हामी सर्भाइभ गर्न पोसिबल छ होला छैन हामीसँग हाम्रो जीवन अझ लामो समयसम्म चल्छ भनेर बुझाउने तारा नि कुन हो त सन यदि सन नै नहुने भने त हाम्रो कुनै पनि अस्तित्व छैन अनि तपाईहरुलाई म एउटा क्वेशन सोध्छु तपाईहरुले गेस गर्न सक्नुहुन्छ यो सनको सर्फेसमा देखिरहेको डार्क स्पट के हुन सक्छ ओके बाबुले ब्ल्याक होल भन्दैछ ठीक छ गर्ल्स के हुन सक्छ अर्थ ओके ब्ल्याक होल यस तपाईहरु ब्ल्याक होलमा इन्ट्रेस्टेड हुनुहुन्छ ब्ल्याक होलमा इन्ट्रेस्टेड हुनुहुन्छ कि नाइ ओके छैन भन्ने एकजना मात्र हुनुहुन्छ प्लिज कान टालेर बस्नुस् है छैन भन्ने एकजना मात्र हुनुहुन्छ प्लिज कान टालेर बस्नुस् सो तपाईहरु ब्ल्याक होलमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुले ब्ल्याक होलको बारे कस्ता कस्ता डेफिनेसनहरु सुन्नु भएको छ लास्ट चान्स मलाई कस्तो कस्तो कुराहरु सुन्नु भएको छ ओके ब्ल्याक होलले सबै कुराहरु तान्छ यस बोइज कस्तो कस्तो कुराहरु सुन्नु भएको छ यहाँनिरको बोइजहरु भाइ तिमीहरु आन्सर दियो एउटा आन्सर भन यहाँनिरको पाँचजनाको सबैभन्दा स्ट्रङ ग्राभिटी पनि ब्ल्याक होलमा हुन्छ जसले युनिभर्समा फास्ट ट्राभल गर्ने लाइटलाई पनि स्किप गर्छ यस्तो कुराहरु सुन्नु नै भएको होला यस अनि ब्ल्याक होलको बारे हामीले यति धेरै नयाँ कुरा सुन्दै गर्दा तपाईहरुले थाहा पाउनु भएको छैन एक्ज्याक्ट रूपमा ब्ल्याक होल भनेको के हो भन्ने कुरा ब्ल्याक होल कसरी बन्ने गर्छ ओके अहिलेको यङ जेनेरेसन ब्ल्याक होलमा यति धेरै इन्ट्रेस्टेड छ कि अघि मैले तपाईलाई 3 क्लासको भाइ बहिनीलाई फोटो देखाउँ ग्यालेक्सीको फोटो देखाएको थिएँ भाइ बहिनीले ब्ल्याक होल हो भनेर भनिरहेको थिए सो 3 क्लासको भाइ बहिनीले तपाईहरुले दिदी ब्ल्याक होल भनेको के हो भनेर सोध्यो भने तपाईको आन्सर कस्तो हुन्छ तिनीहरूलाई बुझाउन सक्ने कस्तो हुन्छ त तपाईको आन्सर तपाईलाई 3 क्लासको भाइ बहिनीले दादा दिदी ब्ल्याक होल भनेको के हो भनेर सोध्यो भने 3 क्लासको भाइ बहिनीलाई बुझाउन सक्ने आन्सर तपाईसँग के छ त यस